जय श्री हरि दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष 2080 साल वैशाख महिनाको 17 गतेदेखि 23 गतेसम्मको साप्ताहिक राशिफल लिएर तपाईहरु सामु यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईको साप्ताहिक जीवन के कस्तो रहनेछ, कर्म क्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन यी समग्र पक्षलाई समेटेर हामीले साप्ताहिक राशिफलमा चर्चा गरेका छौं। दर्शकवृन्द, यदि कुनै क्षेत्रमा केही नराम्रो हुँदैछ भने तपाईले के कस्तो उपाय गरेर अगाडि बढ्ने उपाय समेत राखेका छौं र तपाईले साप्ताहिक जीवन अन्तर्गत कुनै विशेष दिनमा कुनै महत्त्वपूर्ण कार्यको थालनी गर्दै हुनुहुन्छ वा कुनै शुभ यात्रामा जाँदै हुनुहुन्छ भने तपाईले के कस्तो रङ आदिको प्रयोग गर्ने, के कस्तो शुभ अंक तपाईका लागि राम्रा रहेका छन्, यी समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौं। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, राशिफल तपाईहरु सामु म चर्चा गर्ने नै छु। अब राशिफलका लागि आधार चाहिँ के रहेको छ, विशेष चन्द्र गोचरको प्रभावलाई लिएका छौं। अब विशेष 17 गतेदेखि 23 गतेसम्म चन्द्रमाको गोचर प्रभावलाई निहाल्दाखेरि वैशाख 17 र 18 गतेका दिन आइतबार र सोमबारको दिन चन्द्रमा सिंह राशिमा रहनेछन्। वैशाख 19 र 20 गतेका दिन चन्द्रमा कन्या राशिमा रहनेछन् भने 21, 22, 23 गते 3 बजेसम्मका लागि, दिउँसो 3 बजेसम्मका लागि चन्द्रमा तुला राशिमा रहेर ग्रह गोचर फल प्रदान गर्ने अवस्था रहेको छ। दर्शकवृन्द, सामान्य चाडपर्वको बारेमा पनि मैले जानकारी दिने गरेको छु। वैशाख 18 गते मोहिनी एकादशी व्रत, वैशाख 20 गते प्रदोष व्रत रहेको छ भने वैशाख 22 गते गौतम बुद्ध जयन्ती चण्डी पूर्णिमाको दिन रहेको छ। मुहुर्ततर्फ कुनै नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने विशेष 19 र 20 गते विवाह मुहुर्त जुरेको दिन रहेको छ भने वैशाख 20 गते अन्नप्राशन मुहुर्त प्राश्नी जुरेको दिन रहेको छ। त्यस्तै वैशाख 20 गते व्यापार व्यवसाय आरम्भ गर्नका लागि राम्रो रहेको छ। त्यस्तै वैशाख 20 गते नै गृह निर्माण आरम्भका लागि सकारात्मक दिन बन्नेछ, मुहुर्त जुरेको दिन रहेको छ। यिनै चाडपर्व मुहुर्तको बारेमा जानकारी प्रस्तुत गर्दै अब लागौं मेष राशिदेखि मीन राशिसम्मको साप्ताहिक राशिफलतर्फ। एरिज मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 17 गतेदेखि वैशाख 23 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा वैशाख 17 र 18 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा सिंह राशिमा रहँदाखेरि तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमाले गोचर गर्नेछन्। सन्तानको प्रगतिबाट मन रमाउन सक्ने समय बन्नेछ भने आफ्नो काम कार्यको क्षेत्रमा केही बाँकी रहेका अधुरा अपुरा काम कार्यतर्फ तपाईको ध्यान आकर्षण हुन सक्ने, जिम्मेवारीहरूलाई बोध गर्दै पूरा गर्दै बढ्न सकिने समय पनि रहनेछ। काम कार्यको क्षेत्रमा बलभन्दा पनि बुद्धिको सही सदुपयोग हुन सक्ने समय रहनेछ भने सृजनात्मक काम कार्यहरूलाई पनि तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा केही लगानीका लागि अवसरहरू पनि जुट्नेछन् भने गरेको लगानीहरूबाट आय आर्जन पक्षलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। प्रेम र दाम्पत्यमा सुधार आउनेछ। विद्यार्थी वर्गहरूका लागि समय सकारात्मक रहनेछ। अब वैशाख 19 र 20 गतेका दिन अर्थात् मंगलबार र बुधबारको दिन चन्द्रमा तपाईको राशिबाट 6औं भावमा गोचर गर्ने हुँदाखेरि शत्रु पक्षलाई तपाईले पराजित गरेर बढ्न सक्ने योग रहेको छ भने कृषि पशुधन आदिको क्षेत्रबाट पनि सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने समय रहनेछ। कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सहभागिता जनाउँदै हुनुहुन्छ भने प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईको जित हुन सक्ने समय रहनेछ र कुनै मुद्दा मामिला झै झगडा वाद विवादित कुराहरूलाई तपाईले मिलाएर अगाडि बढ्न सक्ने योग पनि रहेको छ। व्यावसायिक क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो र कतै फसेको धन तपाईले उठाउन सक्नुहुनेछ। वैदेशिक रोजगारका काम कार्यतर्फ तपाईको ध्यान आकर्षण हुन सक्ने योग पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि सकारात्मक समय रहनेछ। तर स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ सामान्य विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने अब वैशाख 21, 22, 23 गतेसम्मका लागि बिहीबार, शुक्रबार, शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट सप्तम भाव 7औं भावमा गोचर गर्ने हुँदाखेरि व्यावसायिक प्रति झुकाव बढ्न सक्ने समय रहनेछ र व्यावसायिक लगानी बढ्न सक्ने, गरेको लगानीहरूबाट आय आर्जन पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने योग रहेको छ। विशेष व्यवसायतर्फ ध्यान आकर्षण हुन सक्ने समय पनि हो र दाम्पत्य सम्बन्धमा कुनै सानातिना समस्याहरू आइरहेका थिए भने समस्याहरूलाई
टरस वृष राशि। यस राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 17 गतेदेखि 23 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा वैशाख 17 र 18 गते अर्थात् आइतबार र सोमबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछन्। अब तपाईँले कुनै दीर्घकालीन योजनाका काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता काम कार्यहरूलाई तपाईँले क्रमशः अगाडि बढाउन सक्ने र क्रमशः प्रतिफल प्राप्त गर्दै बढ्न सकिने समय रहनेछ र कुनै नयाँ क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने सबै काम कार्यहरू चाहिँ पुरा नहुन सक्छन्। मनमा विचलनको महसुस गर्न सकिने समय रहनेछ। कतै तपाईँले गरेको लगानीहरू अनावश्यक वा फाइदाजनक नबनिदिन सक्छ। त्यसैले लगानी गर्ने कुराहरूमा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक जीवनमा सामान्य समस्याहरू रहन सक्छन्। पारिवारिक जीवनमा आफू सहयोगी भएर बढ्ने कोसिस गर्नुहोस्। गलत सङ्गतहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ भने विशेष विद्यार्थी वर्गहरूका लागि मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहनेछ। अब वैशाख 19 र 20 गतेका दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि कुनै राम्रो कामभन्दा मन खुसी रहन सक्ने समय बन्नेछ। गरेका काम कार्यको क्षेत्रमा सफलता मिल्नेछ। कुनै व्यावसायिक वा कार्यक्षेत्रमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि सकारात्मक समय बन्नेछ। कुनै यात्रामा जाँदै हुनुहुन्छ भने यात्राहरू फलदायी नै रहनेछन् भने आर्थिक आय आर्जन पक्षलाई पनि राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय रहनेछ। पारिवारिक साथ सहयोग हौसला प्रेरणा प्राप्त गर्न सक्ने समय रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा एकअर्का बीच भएको असमझदारीहरूलाई मिलाउँदै एकअर्का बीच भावनात्मक रूपमा निकटपन बढाउन सक्ने समय पनि रहनेछ। अधुरा अपुरा काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने, व्यावसायिक पक्षलाई पनि राम्रो बनाउँदै अगाडि बढ्न सक्ने, सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने समय रहनेछ। केही घरायसी मनोरञ्जनको कुराहरूमा पनि सामेल हुन सक्नुहुनेछ। अब वैशाख 21, 22, 23 गते बिहिबार र शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट छैटौँ भावमा गोचर गर्ने हुँदाखेरि वैदेशिक रोजगारतर्फ तपाईँको ध्यानाकर्षण हुन सक्ने समय रहनेछ। तपाईँका रोकिएको यात्राहरूलाई तपाईँले पुरा गर्न सक्नुहुनेछ। कृषि पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। काम कार्यको क्षेत्रमा सामान्य चुनौतीहरू त आइपर्छन्, तर चुनौतीका बावजुद तपाईँले डटेर सामना गर्दै बढ्नुभएमा चाहिँ जैमिनाय मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 17 गतेदेखि 23 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा वैशाख 17 र 18 गतेका दिन अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि यी दुई दिन तपाईँका लागि आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि सकारात्मक दिनहरू बन्नेछन् र असल मित्रजनहरूसँग केही भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहनेछ। आफ्नो काम कार्यको क्षेत्रमा सहयोगी सहकर्मीहरूबाट पनि केही साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय रहनेछ। तपाईँको कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरूलाई तपाईँले सम्पन्न गर्न सक्ने समय रहनेछ। आफ्नो घर परिवार दाजु दिदी बहिनी बीच केही नजिक हुने वा केही भलाकुसारी गरेर बढ्ने अवसर पनि जुट्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा जोस जागर कायम रहनेछ भने प्रतिस्पर्धात्मक क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। अब वैशाख 19 र 20 गतेका दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्ने हुँदाखेरि केही गलत सङ्गतहरूले गलत परिणाम भोग्नुपर्ने अवस्था आइपर्न सक्छ कि भन्ने दिन हो। यी दिनहरूमा सतर्क रहनुहोस्। पारिवारिक जीवनमा सामान्य समस्याहरू रहन सक्छन्। ती पारिवारिक जीवनमा भएका समस्याहरूलाई समाधान गर्नका लागि आफू सहयोगी भएर बढ्नुपर्ने समय रहनेछ। तपाईँले गर्दै बन्दै आएको काम कार्यको क्षेत्रमा सामान्य प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने योग त रहेको छ, तर कुनै नयाँ क्षेत्रमा अगाडि बढ्ने सोच गर्दै हुनुहुन्छ भने ती क्षेत्रका काम कार्यहरू चाहिँ केही अधुरै पनि रहन सक्छन्। त्यस्ता कुराहरूमा तपाईँले सावधानी रहेर बढ्नुपर्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि मन चञ्चल रहन सक्ने समय रहनेछ। आफ्नो पढाइका लागि समय जुटाएर अगाडि बढ्नुपर्ने समय रहनेछ। सामान्य स्वास्थ्य खानपिन आहार विहारका कुरामा पनि तपाईँले विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने अब वैशाख 21, 22 र 23 गते बिहिबार शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट
पञ्चम भावमा गोचर गर्दाखेरि कार्यसिद्धिको योग हो। तपाईँका जति पनि अधुरा अपुरा रहेका केही काम कार्यहरूलाई तपाईँले पुरा गर्न सक्ने, मन खुसी रहन सक्ने समय बन्नेछ भने केही यात्राको अवसरहरू पनि जुट्न सक्ने समय रहनेछ। आर्थिक केही लाभ प्राप्त गर्न सक्ने, केही आकर्षक उपहारहरू पनि तपाईँले प्राप्त गर्न सक्ने समय पनि रहनेछ। केही शुभ खबरहरू तपाईँले प्राप्त गर्न सक्ने योग पनि हो। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि वैशाख 17 गतेदेखि 23 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा वैशाख 17 र 18 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि धर्म कर्मतिर तपाईँको ध्यान आकर्षण हुन सक्ने, रुचि बढ्न सक्ने योग रहेको छ। तपाईँको राम्रो व्यवहार र राम्रो बोलीले गर्दाखेरि अरूको मन जित्न सक्ने, कुल कुटुम्बहरूसँग पनि नजिक भएर साथ सहयोगमा अगाडि बढ्न सक्ने योग रहेको छ भने सञ्चित धनलाई केही राम्रो क्षेत्रमा लगानी गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईँको महत्त्वकाङ्क्षी योजनाहरूलाई तपाईँले अगाडि बढाउन सकिने योग हो भने केही मिठो मिष्टान्न भोजनको योग पनि बनाइरहेको अवस्था देखिन्छ। आफ्ना साथीभाइहरूसँग नजिक भएर बढ्न सक्ने योग हो। आफन्तजनहरूबाट पनि तपाईँले साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा केही राम्रो प्रतिफलले रुचि जगाउन सक्ने योग पनि रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। अब वैशाख 19 र 20 गतेका दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू पनि तपाईँका लागि व्यावसायिक क्षेत्रमा, कार्यक्षेत्रमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि सकारात्मक बन्नेछन्। तपाईँको कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राको योग बनाइरहेको अवस्था देखिन्छ भने व्यक्तिगत जीवनमा केही दौडधुप व्यस्तता पनि बढ्न सक्ने योग पनि हो। काम कार्यको क्षेत्रमा सहज रूपमा अगाडि बढ्न नसकिएला सामान्य चुनौती सङ्घर्ष पनि रहन सक्ने समय रहनेछ। तर सङ्घर्षका बावजुद तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने, आफ्नो जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने समय रहनेछ। पारिवारिक जीवनमा आफन्तजनहरूसँग नजिक हुने अवसर वा भलाकुसारी गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने योग हो। कृषि पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ भने विशेष तपाईँको विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा रुचि बढ्न सक्ने, जोश जागरका साथ अगाडि बढ्न सक्ने योग रहेको छ र प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। वैशाख 21, 22 र 23 गते बिहिबार र शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू चाहिँ विशेष तपाईँले कुनै महत्त्वपूर्ण कार्यलाई सम्पादन गर्नु छ भने आमासँग सरसल्लाह गरेको काम कार्यको क्षेत्रबाट केही राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। नत्र तपाईँको मन कतै अलमलमा परेको अनुभव। लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि वैशाख 17 गतेदेखि वैशाख 23 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा 17 र 18 गतेका दिन तपाईँको राशिमै चन्द्रमाले भ्रमण गर्नेछन्। केही राम्रो कामभन्दा मनमा उत्साहित छाउन सक्ने समय रहनेछ भने आफ्ना साथीभाइ सहकर्मीहरूसँग नजिक हुने अवसर जुट्नेछ। कुनै मनोरञ्जनात्मक क्षेत्रमा तपाईँ सामेल हुन सक्ने, तपाईँबाट केही सृजनात्मक काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहनेछ। आफ्ना अधुरा अपुरा काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने योग पनि रहेको छ। तर कुनै क्षेत्रमा हेलचेक्राइ गर्नुहुन्छ भने चाहिँ काम कार्यहरू कतिपय अधुरै पनि रहन सक्छन्। त्यस्ता कुरामा चाहिँ थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। व्यावसायिक क्षेत्रमा लगाव बढ्न सक्ने, व्यावसायिक कारोबारका कुराहरूलाई तपाईँले मिलाएर अगाडि बढ्न सक्ने योग रहेको छ। तपाईँको आर्थिक आय आर्जन पक्षलाई पनि तपाईँ आफैले राम्रो बनाउँदै अगाडि बढ्न सक्ने योग हो। प्रेम र दाम्पत्य सम्बन्धमा पनि सुधार आउन सक्ने समय रहनेछ। अब वैशाख 19 र 20 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक पक्षमा तपाईँले केही लाभ प्राप्त गर्न सक्ने, आफूसँग भएको धनको राम्रो क्षेत्रमा लगानी गर्ने अवसर जुट्नेछ। जुन लगानीले दीर्घकालीन फाइदा पनि जुटाउन सक्ने योग रहेको छ भने बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने योग हो। अरूको मन जित्न सक्ने समय रहनेछ। ठुला बडाबाट केही राम्रो मार्गदर्शन तपाईँले
प्राप्त गर्न सक्नुहुनेछ। आफन्तजनहरूसँग नजिक भएर बढ्न सक्ने योग पनि रहेको छ भने विशेष आफ्नो महत्त्वाकांक्षी योजनालाई तपाईँले अगाडि बढाउन सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा रुचि बढ्न सक्ने समय हो भने प्रेम र दाम्पत्य सम्बन्धको पक्ष सकारात्मक रूपमा अगाडि बढ्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने योग रहेको छ। अब वैशाख 21, 22 र 23 गते बिहिबार, शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि कार्यसिद्धिको योग हो। तपाईँले आँटेका थालेका काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ भने कार्य जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्ने योग हो। व्यक्तिगत जीवनमा केही दौडधुप व्यस्तता भने बढ्न सक्छ, तर कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँको जित हुन सक्ने समय पनि रहनेछ। मुद्दा मामिलाको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्छ। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 17 गतेदेखि 23 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा वैशाख 17 र 18 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्नेछ। तपाईँको वैदेशिक कुनै पनि काम कार्यहरू अधुरै रहेका छन् भने त्यस्ता काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहनेछ र विदेशमा रहेर काम गर्नेहरूका लागि पनि यी दिनहरू सकारात्मक नै रहनेछन् र पनि तपाईको काम कार्यको क्षेत्रमा सामान्य चुनौती सङ्घर्ष पनि आइपर्न सक्ने समय रहनेछ र तपाईको मनले गलत कार्यको नेतृत्व पनि गर्न सक्छ। यी कुराहरूमा चाहिँ तपाईँले सावधानी रहेर बढ्नुपर्नेछ। कुनै गलत निर्णयहरू पनि भइदिन सक्छन्। नकारात्मक सङ्गतहरू पनि बढ्न सक्ने आर्थिक खर्चको योग पनि बनाइरहेको अवस्था देखिन्छ। स्वास्थ्यले पनि पूर्ण साथ नदेला पारिवारिक जीवनमा थोरै दूरी महसुस गर्न सक्ने समय रहनेछ। यी दिनहरू तपाईँका लागि त्यति राम्रो देखिएन। अब वैशाख 19 र 20 गते मङ्गलबार र बुधबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिमै भ्रमण गर्ने हुँदाखेरि आफ्ना महत्त्वाकांक्षी योजनालाई तपाईँले अगाडि बढाउन सक्ने समय रहनेछ। अधुरा अपुरा काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहनेछ। कुनै राम्रो कामभन्दा तपाईँको आत्मप्रशंसा बढ्न सक्ने योग रहेको छ। आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट पनि तपाईँले काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने योग पनि हो। प्रेम र दाम्पत्य सम्बन्धमा कुनै सानातिना समस्याहरू आइरहेका थिए भने सुधार गर्दै बढ्न सक्ने समय रहनेछ। व्यावसायिक लगाव बढ्न सक्ने लगानीका लागि अवसरहरू जुट्नेछन् भने गरेको लगानीहरूबाट पनि तपाईँले राम्रो प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने समय रहनेछ। आफ्नै दक्षतामा तपाईँले विभिन्न कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। प्रेमीबाट राम्रो साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय महत्त्वपूर्ण जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्नुहुनेछ। अब वैशाख 21, 22 र 23 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि व्यावसायिक क्षेत्रबाट केही महत्त्वपूर्ण लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। व्यावसायिक क्षेत्रमा कार्यक्षेत्रमा वा कुनै पनि कार्यमा तपाईँले महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि यी दिन सकारात्मक नै बन्नेछन्, किनभने तपाईँ आफैमा क्षमता बढ्न सक्ने, बोलीमा सकारात्मक प्रभाव मिठासपन बढ्न सक्ने हुँदाखेरि अरूको मन सहजै जित्न सक्ने समय रहनेछ। बलभन्दा पनि लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 17 गतेदेखि 23 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा 17 र 18 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा गोचर गर्ने हुँदाखेरि विविध पक्षबाट तपाईँले लाभ उठाउन सक्ने समय बन्नेछ। महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि यी दिनहरू सकारात्मक नै बन्नेछन् भने विशेष तपाईँको केही नयाँ ज्ञान सिप सिक्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय बन्नेछ। रोकिएका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने योग हो। केही नयाँ कार्यको योजना पनि बन्न सक्ने समय रहनेछ। धार्मिक कार्यहरूमा वा परोपकारजन्य काम कार्यको क्षेत्रमा पनि लगाव बढ्न सक्ने योग रहेको छ भने प्रेम र दाम्पत्य सम्बन्धमा सुधार गरेर बढ्न सक्नुहुनेछ। पढाइ पक्षमा पनि सुधार आउन सक्ने योग हो। व्यावसायिक क्षेत्रमा पनि राम्रो प्रतिफल प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। अब वैशाख 19 र 20 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट
12औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू चाहिँ तपाईँका लागि त्यति राम्रो देखिएन। तपाईँको काम कार्यको क्षेत्रमा सामान्य समस्याहरू आइपर्न सक्छन्, गलत निर्णयहरू भइदिन सक्छ, गलत सङ्गत बढ्न सक्ने, आर्थिक सञ्चित धनको नाश हुन सक्ने समय पनि रहनेछ। त्यसैले ठुलो आर्थिक कारोबारका कुराहरूमा चाहिँ तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहनेछ। यद्यपि तपाईँ विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने वैदेशिक क्षेत्रका काम कार्यहरूबाट सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने योग हो। वैदेशिक रोजगारीका योजना वा यात्राका योजनाहरूलाई अगाडि बढाउनका लागि यी दिनहरू सकारात्मक नै रहनेछन्। पारिवारिक जीवनमा थोरै दूरी बढ्न सक्ने, व्यावसायिक प्रतिफल भने सामान्य रहन सक्ने समय रहनेछ। नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोला। स्वास्थ्यप्रति तपाईँले धेरै सजगता अपनाएर अगाडि बढ्नुपर्ने समय रहनेछ भने विद्यार्थी वर्गहरूका लागि यी दिनहरू मध्यम रहनेछन्। अब वैशाख 21, 22 र 23 गतेका दिन चाहिँ चन्द्रमा तपाईँको राशिमै गोचर गर्ने हुँदाखेरि यी दिनहरू तपाईँका लागि फलदायी दिन बन्नेछन्। आफ्नो व्यावसायिक क्षेत्रमा, कार्यक्षेत्रमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि दिन सकारात्मक नै बन्नेछ। तर तपाईँको योजनामा तपाईँको पारिवारिक जीवनबाट पनि राम्रो साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्ने समय बन्नेछ। व्यक्तित्वमा निखार आउन सक्ने समय हो। कार्यक्षेत्रमा बलभन्दा पनि बुद्धिको सही सदुपयोग गरेर बढ्न सक्नुहुनेछ। आफ्नो जटिल ठानिएका काम कार्यहरूलाई पनि स्कर्पियो वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 17 गतेदेखि 23 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा वैशाख 17 र 18 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि तपाईँको महत्त्वपूर्ण कार्यक्षेत्रमा कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईँका कुनै पनि आँटेका कामहरूलाई तपाईँले पुरा गर्न सक्ने योग हो। कर्म सिद्धिको योग छ र कार्यक्षेत्रमा थोरै सहजतापनको अनुभूति गर्न सक्ने समय रहनेछ। यद्यपि जिम्मेवारीहरू त आइपर्लान्, तर जिम्मेवारीहरूलाई तपाईँले सही व्यवस्थापन गर्दै बढ्न सक्ने योग रहेको छ, किनभने तपाईँ आफैमा कार्यक्षमता बढ्न सक्ने योग पनि हो। कार्य सिलसिलामा केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र सहयोगी र सहकर्मीहरूबाट पनि साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक साथ सहयोग जुट्नेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने विद्यार्थी वर्गहरूको लागि तपाईँको पढाइ क्षेत्र पनि सकारात्मक नै रहनेछ। अब 19 र 20 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू पनि तपाईँका लागि सकारात्मक रहनेछन्। आर्थिक आय आर्जन पक्षलाई सकारात्मक बनाउन सक्नुहुनेछ। आर्थिक आय आर्जनको नयाँ स्रोतहरूलाई तपाईँले फेला पार्दै अगाडि बढ्न सक्ने समय रहनेछ। सामाजिक क्षेत्रमा कार्यबाट सफलता मिल्नेछ। राजनीतिक क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने समय रहनेछ भने कुनै राम्रो व्यक्तिको सुझावले महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले पुरा गर्न सक्नुहुनेछ। विशेष आर्थिक पक्षलाई चाहिँ सही म्यानेजमेन्ट गर्दै अगाडि बढ्न सक्ने समय पनि रहनेछ। तर सामान्य मानसिक चिन्ता बढ्न सक्छ कि त्यो कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। प्रेम र दाम्पत्य सम्बन्धको पक्ष सकारात्मकमा सुधार आउनेछ भने विद्यार्थी वर्गहरूको लागि पढाइ क्षेत्रमा रुचि बढ्न सक्ने समय पनि रहनेछ। घरका अग्रज व्यक्तित्वहरूको परामर्श तपाईँका लागि उपयोगी नै बन्नेछन्। अब वैशाख 21, 22 गते र 23 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू चाहिँ तपाईँका लागि सामान्य दिन रहनेछन्। कुनै विशेष महत्त्वपूर्ण कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँले आफ्ना विशेष योजनाहरूलाई थोरै गोप्य राखेर बढ्ने कोसिस गर्नुहोस्। तपाईँसँग नजिकिएका व्यक्तिहरू सबै राम्रा हुन्छन् भन्ने चाहिँ हुँदैन। केही गलत सङ्गतहरू बढ्न सक्ने, गलत निर्णयहरू भइदिन सक्छन् र आर्थिक कुनै कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले धैर्य भएर गर्नुपर्नेछ, नभए सानो गल्तीले पनि पछि सेजिटेरियस धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 17 गतेदेखि 23 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा वैशाख 17 र 18 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्नेछ। यसको तात्पर्य तपाईँको भाग्यले तपाईँलाई केही हदसम्म साथ दिन सक्ने योग हो र धर्म कर्मतिर मन जान सक्ने समय रहनेछ। गरिब दिन दुखी प्रति सहानुभूति प्रकट गर्न सक्ने योग रहेको
छ। तपाईको कुनै यात्राका योजनाहरू बन्न सक्छन् वा यात्रामा तपाईँ जान सक्ने समय रहनेछ। आफ्नो काम कार्यको क्षेत्रमा बुद्धिको सही सदुपयोगले सफलता प्राप्त गर्न सक्ने योग पनि रहेको छ र विशेष महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि यी दिनहरू सकारात्मक रहनेछन्। आफ्नो अग्रज व्यक्तित्वहरूसँग पिता समान व्यक्तित्वहरूसँग नजिक हुने अवसर र केही मार्गदर्शन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। पढाइ क्षेत्रमा सकारात्मक प्रभाव बढ्नेछ। अब वैशाख 19 र 20 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि कर्म क्षेत्र बलियो बन्नेछ। आफ्नो कार्यक्षेत्रमा महत्त्वपूर्ण उपलब्धि तपाईँले हासिल गर्न सक्ने महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि यी दिनहरू सकारात्मक नै रहनेछन्। सहयोगी र सहकर्मीहरूबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने कार्य सिलसिलामा केही छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ र तपाईँको व्यावसायिक क्षेत्रबाट पनि तपाईँले राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ भने व्यावसायिक विकासका योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय हो। यी दिनहरूमा सामान्य दौडधुप व्यस्तता चाहिँ बढ्न सक्छ, तर व्यस्तता बढे अनुसार तपाईँले प्रतिफल राम्रो प्राप्त गर्नाले मन प्रसन्न बनाइ रहन सक्ने समय रहनेछ। पारिवारिक साथ सहयोग समर्थन सबैबाट तपाईँले प्राप्त गर्न सक्ने समय हो। आफ्ना योजनाहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। अब वैशाख 21, 22 र 23 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट एकादश भावमा गोचर गर्ने हुँदाखेरि विविध पक्षमा तपाईँले लाभ हासिल गर्दै बढ्न सक्नुहुनेछ। आफ्ना योजनाहरूलाई थोरै गोपनीय ढङ्गले अगाडि बढाउने कोसिस गर्नुहोस्। आर्थिक आय आर्जनका नयाँ स्रोतहरूलाई फेला पार्दै अगाडि बढ्न सक्ने समय रहनेछ। सञ्चित धनको कुनै राम्रो क्षेत्रमा लगानी गर्न सक्ने र केही दीर्घकालीन लाभदायी योजनामा तपाईँ अगाडि बढ्न सक्ने समय पनि बन्नेछ र आफ्ना साथीभाइहरूसँग नजिक हुने अवसर जुट्नेछ। कुनै मनोरञ्जनात्मक क्षेत्रमा क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 17 गतेदेखि 23 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा 17 र 18 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट 8औँ भावमा गोचर गर्ने हो। यी दिनहरूमा आर्थिक खर्चका कुराहरूमा तपाईँले विचार पुर्याउनु पर्ने समय रहनेछ। अनावश्यक खर्च बढिदिन सक्ने समय रहनेछ। शारीरिक क्षमता शक्तिमा कमी आउन सक्ने, आफैमा दुर्बलता महसुस गर्न सक्ने वा स्वस्थ खानपिनका कुराहरूमा पनि तपाईँले विशेष विचार पुर्याउनु पर्ने समय रहनेछ। गलत सङ्गतहरू बढिदिन सक्छन्। तपाईँलाई सहयोगी ठानेका व्यक्तिहरू नै खुट्टा तान्ने बन्दिन सक्छन्। त्यसैले अरूलाई छिट्टो विश्वास नगर्नुहोस्। अरूलाई छिट्टो विश्वास गर्दा तपाईँको काम कार्यहरू अधुरै रहन सक्छन्। आफन्त बीच पनि सामान्य समस्याहरू आइपर्न सक्ने समय रहनेछ भने काम कार्य व्यावसायिक पक्ष यी दिनहरू त्यति राम्रो देखिएको छैन। मानसिक चिन्ता बढ्न सक्छ र विद्यार्थी वर्गहरूका लागि पढाइमा जोस जागरमा कमी आउन सक्ने समय रहनेछ। अब वैशाख 19 र 20 गतेका दिन चाहिँ चन्द्रमाले गोचर भाग्य भावमा गर्ने हुँदाखेरि भाग्य पक्ष सबल बन्नेछ भने धर्म कर्म परोपकार जस्ता काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। आफन्तजनहरूबाट पनि राम्रो साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्ने समय रहनेछ। पितासँगको साथ सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। केही लामो दूरीको यात्राको योजनाहरू पनि बन्न सक्ने योग हो भने मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बन्न सक्ने समय रहनेछ। शुभचिन्तकहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने विशेष तपाईँको व्यावसायिक क्षेत्रका काम कार्यबाट पनि राम्रो लाभ प्राप्त गर्न सक्नुहुनेछ। केही घरायसी समस्याहरूलाई पनि तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सृजनात्मक क्षमता बढ्न सक्ने योग पनि हो। 21, 22 र 23 गतेका दिन चन्द्रमाले कर्म भावमा गोचर गर्ने हुँदाखेरि कार्यक्षेत्रमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि यी दिनहरू सकारात्मक नै रहनेछन्। तपाईँका अधुरा अपुरा कार्ययोजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहनेछ। यद्यपि सामान्य दौडधुप व्यस्तता भने बढ्न सक्ने समय त हो, तर व्यस्तताका बावजुद राम्रो प्रतिफल प्राप्त गर्न सक्ने हर्ष उत्साह बढ्न सक्ने समय रहनेछ भने नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले गरेको कार्यको प्रशंसा बढ्न
एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 17 गतेदेखि 23 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा वैशाख 17 र 18 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट सप्तम भावमा गोचर गर्ने हुँदाखेरि विशेष प्रेम र दाम्पत्य सम्बन्धमा नजिक हुने खुसी प्राप्त गर्न सक्ने अवसर पनि जुट्नेछ। आफ्नो काम कार्यको क्षेत्रमा सृजनात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्ने योग हो। कुनै महत्त्वाकांक्षी योजनाहरूलाई तपाईँले पुरा गर्न सक्ने समय पनि रहनेछ र कुनै मनोरञ्जनात्मक क्षेत्रमा तपाईँ सहभागिता जनाउन सक्ने कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। तपाईँले गरेको काम कार्यको शुभ कार्यको परिचर्चा चल्न सक्ने समय पनि रहेको छ। सन्तान पक्षबाट भने केही खुसी महसुस गर्न सक्ने समय पनि रहनेछ भने विशेष आफ्ना साथीभाइहरूसँग पनि नजिक हुने अवसर जुट्नेछ। यी दिनहरू तपाईँका लागि सकारात्मक देखिन्छन्। अब वैशाख 19 र 20 गतेका दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 8औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू चाहिँ त्यति राम्रो देखिएको छैन। आफ्नो काम कार्यको क्षेत्रमा थोरै सतर्क रहेर बढ्नुपर्नेछ। काम कार्यको सिलसिलामा केही जन्जटिला काम कार्यहरू आइपर्न सक्छन्। आफूले आँटेका थालेका काम कार्यहरूलाई समयमै पुरा गर्न नसकेला शारीरिक थकान महसुस गर्न सक्ने समय रहनेछ भने केही मानसिक चिन्ता पनि बढ्न सक्ने योग हो। विशेष स्वास्थ्यका कुरामा ध्यान दिनुहोस्। बाटो घाटो काट्दा सवारी साधनहरूको उपयोग गर्दा तपाईँले सावधानी अपनाउनु पर्ने समय रहनेछ भने कार्य व्यावसायिक सिलसिलामा केही चिन्ता बढ्न सक्ने योग रहेको छ। आर्थिक ठुलो कारोबार गर्दै हुनुहुन्छ भने कारोबारका कुराहरूमा सामान्य गल्तीले पनि ठुलो असर पुग्न सक्छ। त्यस्ता कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। आफन्तजनहरूमा पनि थोरै साथ सहयोगमा कमी महसुस गर्न सक्ने आफूलाई एक्लोपनको महसुस गर्न सक्ने समय रहनेछ। यी दिनहरू त्यति राम्रो देखिएन। 21, 22 र 23 गतेका दिन चाहिँ चन्द्रमा भाग्य भावमा गोचर गर्ने हुँदाखेरि भाग्यले क्रमशः साथ दिन सक्ने समय रहनेछ। केही लामो दूरीको यात्राको योजनाहरू पनि बन्नेछन् भने पिताबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। धर्म कर्म परोपकार जस्ता काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने समय रहनेछ। आँटेका थालेका काम कार्यहरूलाई तपाईँले पुरा गर्न सक्ने समय पनि रहनेछ भने विद्यार्थी वर्गहरूका लागि सृजनात्मक काम कार्यको क्षेत्रमा पाइसेस मीन राशि। मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 17 गतेदेखि 23 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा 17 र 18 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू आफ्नो कार्य व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिनका लागि सकारात्मक बन्नेछन्। आफैमा हिम्मत आँट जोस जाँगर पराक्रम बढ्न सक्ने योग रहेको छ भने कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै मुद्दा मामिला झेल्दै हुनुहुन्छ भने शुभ खबर प्राप्त गर्न सक्ने योग पनि रहेको छ भने वैदेशिक रोजगारीका काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय पनि रहनेछ। यी दिनहरूमा थोरै रिस आवेगहरूलाई चाहिँ तपाईँले कन्ट्रोल गरेर बढ्नु आवश्यक रहेको छ। थोरै स्वास्थ्य खानपिनका कुराहरूमा पनि विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोस्। अन्य पक्षबाट भने तपाईँले सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। अब वैशाख 19 र 20 गतेका दिन चन्द्रमा 7औं भावमा गोचर गर्ने हुँदाखेरि दाम्पत्य सम्बन्धमा नजिक हुने अवसर जुट्नेछ वा भलाकुसारीका लागि राम्रो अवसर जुट्न सक्ने योग रहेको छ र प्रेम सम्बन्धको पक्ष सकारात्मक बन्नेछ। व्यावसायिक लगाव बढ्न सक्ने व्यावसायिक विकासका योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय रहनेछ। कुनै मनोरञ्जनात्मक क्षेत्रहरूमा सहभागिता जनाउन सक्ने आफ्ना साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने योग हो। छोटो दूरीको यात्राको योग बनेको अवस्था देखिन्छ भने कार्य व्यावसायिक सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर पनि जुट्न सक्ने योग रहेको छ। मिठो मिष्ठान्न भोजनको योग रहेको छ। व्यक्तिगत जीवनमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने समय पनि रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सृजनात्मक क्षमता पनि बढ्न सक्ने योग रहेको छ भने विशेष आफन्तजनहरूसँग नजिक हुने अवसर मिल्न सक्ने समय पनि रहनेछ। गरेको काम कार्यमा प्रशंसा प्राप्त गर्न सक्ने योग पनि हो।
अब 21, 22 र 23 गतेका दिन चाहिँ चन्द्रमा 8औँ भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरूमा आफैमा थोरै जिज्ञासु स्वभाव बन्न सक्ने योग छ। कुनै अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यद्यपि तपाईँसँग नजिकैका व्यक्तिहरूबाट धोका हुन सक्छ कि अरूलाई छिट्टो विश्वास। दर्शकवृन्द, यो त भयो ग्रह गोचरको आधारमा तयार पारिएको राशिफल। हामीले भनेका दिएका उपायहरू गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको साप्ताहिक जीवनलाई तपाईँ आफैले राम्रो बनाउने हो। तपाईँहरूको साप्ताहिक जीवन फलोस् फुलोस् राम्रो बितोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।